आफ्नो सन्तान स्वस्थ र निरोगी होस् भन्ने चाहना सबै आमा बाबुको हुन्छ। त्यसका लागि आयुर्वेदिक चिकित्सामा स्वर्णबिन्दु प्राशनलाई एउटा उत्तम उपाय बताइएको छ। यो कसरी बन्छ त? अब यो बनाउने प्रक्रियामा चाहिँ कसरी बनाइन्छ भन्दाखेरि चाहिँ हामीले अब यसमा चाहिँ जस्तै अब मैले अझै अघि नै भने चाहिँ त्यो शोधित चाहिँ हामीले सुन मिसाइन्छ होइन, जुन चाहिँ भस्मीकरण गरेर चाहिँ एउटा चाहिँ दुसमा पाउडरको रूपमा चाहिँ त्यसलाई चाहिँ प्युरिफाइड भनौँ न होइन, त्यसले शोधन गरेर चाहिँ त्यो हजुरको गोल्ड भयो। अर्को चाहिँ हामीले आयुर्वेदिक जडीबुटीहरू जस्तै हामीले चाहिँ अब एसटी मधुहरू भयो होइन, जेठी भयो, बोझो भयो होइन, हजुरको चाहिँ अब वचाहरू भयो, त्यस्तो त्यस्तो औषधिहरू चाहिँ हामीले कम्तीमा 10-15 औषधिहरू चाहिँ यसमा मिसाएर चाहिँ अनि महसँग चाहिँ चटाउने त्यसलाई चाहिँ त्यो बनाउने प्रक्रियाले चाहिँ हामीले स्वर्ण प्राशन भनिन्छ। त्यो मह, अश्वगन्धा, शङ्खपुष्पी, बोझो, जेठी मधु आदिलाई सुनसँग मिसाएर तयार पारिएको आयुर्वेदिक रसायन स्वर्णबिन्दु पुष्य नक्षत्रको शुभ साइतमा लिने गरिन्छ। ज्योतिष शास्त्र अनुसार प्रत्येक महिना शुभ र मङ्गलकारक मानिने पुष्य नक्षत्र आउँछ। कहिले शुक्ल पक्ष त कहिले कृष्ण पक्षमा आउने पुष्य नक्षत्रमा बाल बालिकालाई खुवाइने हरेक कुराले औषधीय गुणको मात्रामा काम गर्ने भएकाले पनि उक्त दिन बच्चालाई आयुर्वेदिक जडीबुटीबाट बनेको यो रसायन दिइन्छ। जसले बाल बालिकालाई बलियो र बुद्धिमान बनाउन भूमिका खेल्ने आयुर्वेदिक चिकित्साका जानकारहरू बताउँछन्। वर्णन काश्यप संहितामा गरिएको छ, जहाँ जन्मेको एक महिनादेखिदेखि 16 वर्षसम्मको बच्चाहरूलाई यसको शारीरिक विकास, बच्चाहरूको मानसिक विकास र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्नको लागि खुवाउनुपर्छ भनेर वर्णन गरिएको छ। सुवर्ण भनेको नर्मल हाम्रो गाउँघरमा घाँटीमा लाउने र बालामा लाउने सुवर्ण मात्र त्यसो भने एउटा विभिन्न प्रोसेसबाट यसको भस्म बनाएको हुन्छ। त्यो सुवर्ण भस्म नेपालमा औषधि व्यवस्था विभागमा दर्ता हुन्छ, त्यो भस्मको हो। अरू घिउ र मह त हाम्रो अलरेडी युज गरिरहेको आधिकारिक संस्था मार्फत लिएर उहाँहरूले बनाउनुहुन्छ औषधि, भनेपछि यसलाई चाहिँ दर्तावाला नै औषधि मान्नुपर्छ। आयुर्वेदिक चिकित्सालयले 1.5 वर्ष अघिदेखि यो कार्यक्रम सुरु गर्दा मुस्किलले 55 बच्चा लिएर अभिभावकहरू चिकित्सालय पुगेका थिए। यसको प्रचार प्रसार बढ्दै गएपछि अहिले हरेक महिनाको पुष्य नक्षत्रका दिन 1000+ आमा बाबु बिहानै चिकित्सालय पुग्छन्। 1 वर्षसम्म निरन्तर खुवाइरहेको छु, बच्चाको वृद्धि विकास राम्रो हुन्छ भनेर। म चाहिँ सुरुदेखि नै पाउन आइरहेको छु, किनकि यो पोलै थापा जस्तै काम गर्छ, बच्चाको वृद्धि विकास राम्रो हुन्छ। 15 वर्ष मुनिको उमेर समूहलाई दिन सकिने भए पनि सीमित स्रोत साधन भएकाले हाल अस्पतालले 5 वर्ष मुनिका बाल बालिकाहरूलाई मात्रै यो सेवा दिइरहेको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।